हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ, एकैछिन पढौँ हेर, थोरै पढौँ। र यो भिडियोमा म क्लास 11 को म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीबाट यो क्वेसन गर्न गइरहेको छु हेर। र अब मलाई धेरै स्टुडेन्टले भइसक्यो रे क्वेसन सोधेको है। र किन पनि हो भने यो पास्ट क्वेसन पनि हो र, एनईबी मा आइसकेको पास्ट क्वेसन हो र धेरै राम्रो क्वेसन छ अरे यो है। लङ क्वेसन हुन्छ रे यसबाट, फेरि ध्यान दिउँ। र यो त्यति साह्रो गाह्रो क्वेसन त होइन हेर, तर के छ भने अलिकति तिम्रो कन्सेप्ट लगाएर क्यालकुलेसन अलि झ्याउ लाग्दो देखिन्छ, नत्र त ठिकै छ अरे हो है। अब क्वेसन पढ्दै गएर फर्स्टमा त थोरै टाइम कोअपरेट गर, एकदम छर्लङ्ग क्लियर कट बुझ्छौ हेर है। ध्यान दिऊ, यस्तो भन्छ रुलले, सो दैट द टू स्ट्रेट लाइन्स एक्स स्क्वायर ब्रैकेट भित्र tan स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा माइनस 2xy tan थीटा प्लस y स्क्वायर sin स्क्वायर थीटा is equal to 0 make angles with x axis such that the difference of the tangents is 2। एंगल को डिफरेंस छैन, एंगल को टेन्जेंट को डिफरेंस चाहिँ 2 हुन्छ भन्छ अरे यसले। यसले यस्तो भन्न खोजेको, ध्यान देऊ कि फर एक्जाम्पल यो इक्वेसन के हो मतलब, यो त x स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर को फर्ममा छ। बुझ्छ है के भन्न खोजेको? यसको मिनिङ के हो मतलब, ध्यान देऊ, बुझिहाल्छु तुरुन्तै कि यसको मिनिङ के हो भने इट रिप्रेजेन्ट तिम्रो होमोजिनियस इक्वेसन हेर, होमोजिनियस पेयर अफ स्ट्रेट लाइन हेर। होमोजिनियस इक्वेसन रिप्रेजेन्ट गर्छ दुईटा इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु के भन्छ, पासिङ थ्रु ओरिजिन रिप्रेजेन्ट गर्छ यसले। ठीक छ, अब यो जुन दुईटा लाइन छ, यो दुईटा लाइनले एक्स एक्सिसमा यसरी एंगल बनाउँछ अरे कि त्यो दुईटा एंगलको टेन्जेन्ट लिएर त्यसको डिफरेन्स निकाल्यो भने चाहिँ 2 आउनु पर्यो। अब थोरै डायग्राममा हेर्दै गएर, फर एक्जाम्पल यो चट्टा हाम्रो कोअर्डिनेट एक्सिस हो, ठीक छ। अब यसरी दुईटा लाइन बनाउँ अरे, ठीक छ है। ल यसलाई हामी 1 लाइन मानौँ, यसलाई सेकेन्ड लाइन 2 लाइन मानौँ। ल 1 and 2 are 2 स्ट्रेट लाइन छ, ठीक छ। अब क्वेशनले यस्तो भन्छ र, फर एक्जाम्पल यो 1 भन्नेले थीटा 1 भन्ने एंगल बनायो, 2 भन्नेले थीटा 2 भन्ने एंगल बनायो र है। अब क्वेशनले यो भन्छ र कि थीटा 2 माइनस थीटा 1 होइन हेर, यसमा tan लगाऊ, tan थीटा 2 माइनस tan थीटा 1 गर्यो भने चाहिँ कति आउँछ रे? 2 आउँछ रे। बुझ्छौ है कि एंगलको टेन्जेन्टको डिफरेन्स चाहिँ 2 छ। अब यसमा थोरै कन्सेप्ट लगाऊ र माथि हामीले यसमा m2 माइनस m1 लेखे पनि हुन्थ्यो हेर। के भन्छ त, किनभने tan थीटा 2 भनेको के हो? m2 हो हेर। किनभने टेन्जेन्ट अफ इन्क्लिनेसन भनेको के हुन्छ? स्लोप हुन्छ हेर है। यहाँ पनि त्यही हो र, टेन्जेन्ट अफ इन्क्लिनेसन गिभ्स स्लोप हेर, ठीक छ है। त्यही भएर tan थीटा 2 माइनस tan थीटा 1 भनेको के हो भने m2 माइनस m1 जस्तो हो र, ठीक छ है। एकदम सही छ, बुझ्छौ नि मजाले? ल यति हो र। अब हामीलाई के गर्नु पर्यो भने त, अब यसको 2 देखाउनु पर्यो, ठीक छ। अब यसको दुईटा तीनटा मेथड छ र, कि फर्स्टमा त तिम्रो जुन यो तिमी प्लस माइनस 2 रूट x स्क्वायर माइनस ab बाइ a प्लस b प्रुभ गर्छौ नि, याद छ है अलिअलि? y बाइ x मा क्वाड्रेटिक बनाएर अलिअलि याद छ अलिअलि? हो, त्यो टेक्निक लगाएर गरे पनि हुन्छ र। पोलिनोमियल टेक्निक लगाऊ, बिचमा सम अफ रुट लगाऊ, प्रोडक्ट अफ रुट लगाऊ, ठीक छ है। हो, यसरी पनि निकाल्न सकिन्छ। अथवा तिम्रो बच्चाको टेक्निक हेर, कि जब हामी क्लास 10 मा पढ्थ्यौं, हामी यस्तो के गर्थ्यौं मतलब, फर्स्टमा यसको सेपरेट इक्वेसन निकालेर अनि m1 m2 निकाल, अनि घटाऊ 2 आउँछ हेर, बस त्यति गर्ने हो र। भनेपछि म बरु त्यही बेसिक मेथड गरिदिन्छु हेर, कि फर्स्टमा यसको फ्याक्टराइज गर्ने, अथवा जस्तो सुकै तरिकाले होस् तिमीले दुईटा लाइन देखाऊ यसबाट, अर्थात् यो 1 र 2 लाई सेपरेट बनाएर निकाल। अनि त्यसपछि के गर भन्दा त, अनि त्यसपछि दुईटाको m1 र m2 घटाऊ र 2 निकाल, बस। भनेपछि हामीले काम एउटा मात्रै गर्नु छ र, कि यसको तिमीले सेपरेट इक्वेसन देखाऊ, बस सिद्धि हो र। बुझ्छ है? ल अब फर्स्टमा म के गर्छु भन्दा ल, उ त्यो गिवन लेख, ल लेख, फटाफट लेखौ हेर, सँगै गरौँ। ल गिवन लेख, गिवन हाम्रो के छ भन्दा त ल, x स्क्वायर cos स्क्वायर थीटा प्लस के छ भन्दा ल, ए tan स्क्वायर थीटा के यताउति भएर के हुन्न, अनि त्यसपछि के छ भन्दा माइनस 2xy tan थीटा, अनि उता के छ भन्दा प्लस y स्क्वायर sin स्क्वायर थीटा इक्वल टु 0 छ। यसलाई हामीले 1 भनौँ है। ल बुझिहाल्छौ र। अब यसलाई हामी के बनाउँ भन्दा ल, मेकिङ क्वाड्रेटिक अन x बनाउँ हेर, ठीक छ है। म यसलाई के गर्न लाग्छु अब, फ्याक्टराइज गर्न लाग्छु हेर। अब सिम्पल फ्याक्टराइजेसन झ्याउ हुन्छ, बरु डाइरेक्ट म के गर्छु त, क्वाड्रेटिक हेर, त्यसले जस्तो पनि मिल्छ। ल त्यो गर्दै गएर कि मेकिङ वान क्वाड्रेटिक अन x बनाऊ हेर। त्यो गर्दा के हुन्छ मतलब, क्वाड्रेटिक अन x भनेको के हो? दैट इज, त्यो भनेको के हो? ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 भने बुझ्छ है। अर्थात् x स्क्वायर एकचोटी, x एकचोटी, अनि x नभएको एकचोटी, ठीक छ है। अब x स्क्वायरमा के छ मतलब, उ यहाँ है कि और अब ये कोएफिशिएन्ट फर्स्टमा लेखा यसको कि tan स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा, यो के को कोएफिशिएन्ट हो भन्दै त ल, यो कोएफिशिएन्ट तिम्रो के को हो भने x स्क्वायर को फर्स्ट को, ठीक छ। अब त्यसपछि हामी के गर्छौं भने bx लेख्छौं हेर, हाम्रो ax स्क्वायर भयो। अब प्लस bx र b हाम्रो के हुन्छ भने -2
tan थीटा र y हेर अर्थात x बाहेक सबैलाई b भन्ने हो यहाँ रे x बाहेक जम्मै के हुन्छ b हुन्छ र भनेपछि अब म के लेख्छु त प्लस यो ब्र्याकेट भित्र b अनि यता x हेर b मा अब के हुन्छ त -2 tan थीटा र अझ y पनि छ अझै है y पनि लेखौं -2y लेखौँ न त -2y ल tan थीटा र बुझ्छ है यो हाम्रो के हो न bx फर्म हेर अब c भने के हो त x के पनि नआएकोलाई तिमी के भन्छौ c जस्तै यो y स्क्वायर sin स्क्वायर थीटामा के छ त x नै छैन हेर अब तिमी के लेख्छौ यसमा y स्क्वायर sin स्क्वायर थीटा जस्ताको तस्तै हेर इक्वल टु 0 बुझ्छ है अब देयरफोर अब यसमा a भने के हुनु हो त ल यो फर्स्ट को tan स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा हाम्रो के हुनु हो त त्यसबे हाम्रो a हुने भयो र बुझिहाल्छौ ठीक छ है अनि त्यसपछि अब b के हुन्छ त ल b भनेको के हुन्छ भने x को कोएफिसिएन्ट b हुन्छ यहाँ के छ भने त्यसै -2y tan थीटा छ र अनि c भने के हुन्छ भने जसमा x नै छैन अब c तिम्रो के हुन्छ ल उ त्यहाँ y स्क्वायर sin स्क्वायर थीटा र यो तिम्रो के हुन्छ भने c हुन्छ abc आयो ठीक छ अब तिमीले अरु लेखे पनि हुन्थ्यो ल abc के भयो त आइहाल्यो र ठीक छ है ल अब हामीले के निकाल्नु पर्यो भने x को भ्यालु निकाल्दियौ दुईटा इक्वेसन टक्कै आउँछ र अब वी नो दैट यी लेख्दिन म वी नो दैट हामीले के थाहा छ भने त x -b प्लस माइनस रुट अन्डर के हुन्छ त ल b स्क्वायर - 4ac/2a र ठीक छ है र तिमीहरुको कुरा दोहोर्याइहाल्नु हो र कि b स्क्वायर - 4ac लाई हामी के पनि भन्छौं भने डिस्क्रिमिनेन्ट थाहा छ हामीलाई यो ल यो फर्मुला चट्ट भ्यालु पुटिङ गर एन्सर आइहाल्छ है ल गर्न थाल त्यसबे म यहाँ अर्को एरो लाएर गर्न थाल्छु र x त x छ -b भने के हुन्छ भने a पोजिटिभमा हुन्छ अर्थात 2y tan थीटा ठीक छ अब प्लस माइनस जस्ता तस्तै सारौं रुट अन्डर लगाएर b स्क्वायर भने के हुन्छ भने यसकै स्क्वायर हुन्छ अर्थात 4y स्क्वायर tan स्क्वायर थीटा हैन त यो b को स्क्वायर हो माइनस तिम्रो जिउँदै छ रे यहाँ अब 4ac हेर्दियौ 4 त 4 छ अब a हाम्रो यहाँ छ रे के छ भने tan स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा र 4a भनेको अब c हाम्रो के छ भने y स्क्वायर sin स्क्वायर थीटा र के छ भने त रुट अझै बढाउँ यो मेटोलामा आएर यो के छ अझै y स्क्वायर sin स्क्वायर थीटा ठीक छ है ल ट्याक्कै भयो हेर्दै -b प्लस माइनस b स्क्वायर यहाँबाट माइनस को माइनस 4 को 4 a भनेको यहाँबाट आएको यी अनि c भनेको तिम्रो लास्ट को हेरै बुझ्छ है ल अब बाइ तिम्रो के छ भने अझ ओपनमा के पनि छ भने त ल ओपनमा तिम्रो 2 अब a के छ भने त यहाँ छ रे कि tan स्क्वायर थीटा यो देख्दा मात्रै गाह्रो देखिया हो र सारै नै सिम्पल छ ठीक छ है ल यति त हो बुझ्यौ है ल सिम्पल छ र भेरी इजी छ अब अब के हुन्छ क्रस मल्टिप्लाई हान्दा के हुन्छ ल त 2x उता के हुन्छ भने tan स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा र ठीक छ है ल यता के हुन्छ भने 2y tan थीटा यो एकैछिन बाहिर आउँछ र अहिले प्लस माइनस रुट जस्ता तस्तै छ अब हल्का बुद्धि लगाउँछु म एकछिन 4y स्क्वायर tan स्क्वायर हेर ठीक छ है अब यसपछि यसलाई हामी के गरौँ सबै मल्टिप्लाई गर्दै गरौँ फर्स्टमा त अथवा तिमीले यो गरे पनि हुन्छ र कि यहाँबाट हेर्दै त्यो 4y स्क्वायर र यो 4 र y स्क्वायर हेरेर कमन आउँछ र दुईटैबाट भनेपछि तिमीले के राख्यो हुन्थ्यो वहाँ त कमन ताने राम्रो हुन्छ यो 4y स्क्वायरबाट के कमन आउँछ न 2y नै कमन आउँछ अब रुट लगाऊ ठीक छ 2y बाहिर आयो र 2y किन बाहिर आयो भने 4y स्क्वायर दुईटाबाट तिम्रो के कमन आउँछ भने त 4y स्क्वायर नै कमन आउँछ र रुट बाहिर आएपछि 4 बन्छ 2 y स्क्वायर बन्छ y र ठीक छ है अब बाँकी के र भने यहाँ अब यहाँ tan स्क्वायर थीटा बाँकी छ ठीक छ है अब यता के बाँकी छ मतलब 4 गयो y स्क्वायर गयो भनेपछि माइनस के छ tan स्क्वायर sin स्क्वायर माइनस tan स्क्वायर अब के छ त tan स्क्वायर थीटा sin स्क्वायर थीटा अब त्यसपछि के बाँकी छ यताबाट हेर्दा ल cos स्क्वायर अनि sin स्क्वायर बाँकी छ र बुझ्छ है ल भेरी इजी हेर सामान्य हो बुझिहाल्छ है कि tan स्क्वायर यहाँ बाँकी छ अनि त्यसपछि tan स्क्वायर sin स्क्वायर यहाँबाट आयो अनि cos स्क्वायर sin स्क्वायर यहाँबाट आयो र माइनस से ब्र्याकेट खोलेपछि यहाँ माइनस पनि हुनुपर्छ है ल बुझिन्छ है ध्यान दिएर अलिकति लेन्दी मात्रै छ मिलिहाल्यो एकछिनमा अब यहाँसम्म बुझ्छौ ठिक छ नि सबै ल ठिक छ हेर अब यसबाट अझै तिम्रो यो कमन आउँछ रे अहिले एकैछिनमा बुझिहाल्छु धेरै सिम्पल छ रे है त्यस्तो लेन्दी देखिया मात्रै हो एकछिनमा सजिलो आउँछ रे यो यहाँसम्म ठिक छ है अब हेर थोरै फर्दर कन्टिन्यू गरौँ हेर और लेख अब त्यसपछि हाम्रो के छ 2x जस्ता तस्तै हेर ब्र्याकेट लगाऊ tan स्क्वायर थीटा प्लस के भन्छ ल cos स्क्वायर थीटा एज इट इज यसलाई एकछिन नचलाऊ यसलाई यहाँ के छ भने चाहिँ यो 2y त अझै कमन आइराछ र एकछिन अरुलाई त्यसलाई छोड्दियो अहिले ल 2y जस्ता तस्तै छ tan थीटा पनि के छ भने जस्ता तस्तै प्लस माइनस लगाऊ 2y लेखेर ठीक छ है अब रुट हेर ध्यान दिएर है एकछिन अब tan स्क्वायर कमन तान्यो भने ध्यान दिएर हेर यो tan स्क्वायर कमन तानिन्छ भने ब्र्याकेटमा के आउँछ भने 1 माइनस sin स्क्वायर हेर यो sin स्क्वायर हो 1 माइनस के भने sin स्क्वायर हेर
अनि 1 माइनस साइन स्क्वायर के हुन्छ भने cos स्क्वायर हुन्छ भनेपछि यसबाट के आउन छ बुझ्यौ भने यसबाट अब त्यसको तिम्रो आउँछ tan स्क्वायर थीटा र यो ब्र्याकेट यो कमन तानेपछि ब्र्याकेटमा के आउँछ त 1 माइनस साइन स्क्वायर अर्थात cos स्क्वायर थीटा तिम्रो के आउँछ त कमन तानेपछि आउँछ ठीक छ है। अब यो बाँकी छ लास्टमा माइनस के छ भने त्यसो अब माइनस cos स्क्वायर थीटा र sin स्क्वायर थीटा के छ भने त जताततै छ ठीक छ। यो दुईटाबाट हामीले के निकाल्यौ भने त tan स्क्वायर डट cos स्क्वायर किन tan स्क्वायर कमन तान्दियौ 1 माइनस sin स्क्वायर के हुन्छ भने cos स्क्वायर हुन्छ र ठीक छ है। ल अझै कन्टिन्यू गरेर यसलाई 2x हेर यो tan स्क्वायर थीटा जस्ताको जस्तै यो cos स्क्वायर थीटा पनि के हुन्छ भने जस्ताको जस्तै इक्वल टु 2y जस्ताको जस्तै tan थीटा पनि जस्ताको जस्तै प्लस माइनस हेर 2y पनि अझै जस्ताको जस्तै ठीक छ। अब यो दुईटाबाट cos स्क्वायर फेरि बाहिर आयो र किनभने cos स्क्वायर के भइरहेछ मतलब कमन आइरहेछ र भनेपछि बाहिर रुटको बाहिर तान्दा के हुन्छ भने यो cos थीटा मात्रै हुन्छ र अब रुट भित्र के बाँकी रह्यो मतलब tan स्क्वायर माइनस sin स्क्वायर बाँकी के छ मतलब tan स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा र ठीक छ है। ल माइनस ल बुझ्यौ नि ल यसलाई फर्दर कन्टिन्यू गर 2x को 2x र tan स्क्वायर थीटा जस्ता जस्तै ठीक छ अनि cos स्क्वायर थीटा पनि के छ भने जस्ताको जस्तै अब इक्वल टु जस्ता जस्तै 2y पनि सेम टु सेम tan थीटा पनि सेम टु सेम प्लस माइनस पनि सेम टु सेम र 2y फेरि सेम टु सेम cos थीटा फेरि सेम टु सेम सारा सारै। अब यहाँ ध्यान देऊ थोरै हेर कि tan स्क्वायर भने के हुन्छ भने sin स्क्वायर बाइ cos स्क्वायर हेर ठीक छ है। ल बुझ्दैन भने म डाइरेक्ट जम्प हान्छु यसमा हेर सिधै यस्तो आउँछ रे यो tan स्क्वायर थीटा यो इन्टु sin स्क्वायर थीटा हुन्छ। यो प्रोपर्टी तिमीले क्लास 8 9 तिर पढाइ हुन्छ र कि यहाँ tan र sin स्क्वायर मा माइनस छ भने यसलाई तिमीले इन्टु बनाउन पाउँछौ र रुको एकैछिन म प्रुभ गरेर देखाउँछु है कसरी हेर पुरा प्रुभ हेर है म डाइरेक्ट लेखेर यहाँ गर्दा फेरि यो सबै सार्नु पर्छ र म डाइरेक्ट लेख्दै मैले थोरै रुक है त एकैछिन रुक म प्रुभ गरेर देखाउँछु है कसरी यो हो भनेर। जस्तै यहाँ आएर तिमीले साइडमा रफमा लेख्नु अरे यो थोरै रफ हेर्दै थोरै यहाँ रफ हेर हामीसँग के छ भने त ल tan स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा ल यो हेर अब के हुन्छ भने यो sin स्क्वायर थीटा बाइ cos स्क्वायर थीटा हेर माइनस sin स्क्वायर थीटा जस्ता जस्तै ठीक छ। अब sin स्क्वायर कमन तान्दियौ ब्र्याकेटमा के आउँछ भने 1 बाइ cos स्क्वायर के हुन्छ भने sec स्क्वायर थीटा माइनस यहाँ त के छ अब 1 छ भन्दा यो के हुन्छ भने sin स्क्वायर थीटा अब sec स्क्वायर माइनस 1 के हुन्छ भने tan स्क्वायर थीटा हेर अब यो इन्टु भन्दा अब बीचमा ध्यान दिएर त ल अघिसम्म माइनस थियो अब इन्टु भयो त्यो tan स्क्वायर sin स्क्वायर मा बीचमा माइनस छ भने त्यसलाई तिमीले इन्टु बनाउन पाउँछौ किनभने यसरी सल्भ गराइ ठीक छ है। ब्र्याकेटमा तिमीले सिन्स लेखेर गर्दा हुन्छ यो भावर मैले डाइरेक्ट यो लेखिदा हो ठीक छ है किनभने यो रुटबाट निक्लिरा छैन नि त तर यो त रुटबाट निक्लिन्छ र बुझ्यौ है। ल भेरी गुड आई होप यु तिमीले बुझ्यौ होला र यु अन्डरस्टुड इट है। ल अब थोरै अगाडि जाउँ र ल यो बुझिहालिन्छ ल थोरै फर्दर काम गरौँ र और हेर अब 2x त 2x छ र यसो गरौँ न बरु 2 2 2 कमन काट्दियौ है। ल 2 लेख्नै पर्दैन किनभने कसरी भयो त ल यहाँको 2 र यहाँको 2 चटेर है। ल भेरी इजी हेर अब x बाँकी अनि के बाँकी भने tan स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा बाँकी हेर इक्वल टु के छ भने अब y tan थीटा बाँकी प्लस माइनस जस्ता तस्तै हेर अनि y के बाँकी भने अब cos थीटा बाँकी यो बाहिर आउँदा के हुन्छ मतलब यो tan बाहिर आउँछ tan भने के हो भने sin बाइ cos हो tan बाहिर आयो अनि sin स्क्वायर के बाहिर आयो मतलब sin बाहिर आयो र बुझ्यौ है। ल बुझ्यौ र यो cos फेरि पनि काट्यो ठीक छ है। अब यसबाट एकदम सजिलो फर्म आउँछ रे यो अब x के आयो भने tan स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा र इक्वल टु के आउँछ भने y tan थीटा बुझिहाल्छौ प्लस माइनस हेर y त y नै छ यो काट्दा के बाँकी हुन्छ र sin स्क्वायर थीटा हो र बुझ्यौ है। ल अब हामी के गर्छौं भने टेकिङ नेगेटिभ टेकिङ पोजिटिभ हेर अब त धेरै सल्भ हुन्न यहाँबाट अब गर्दै हाल तुरुन्तै हेर कि टेकिङ पोजिटिभ गर्दा के आउँछ मतलब यो प्लस माइनस लेख है। ल अब फर्स्टमा गर टेकिङ नेगेटिभ गरौँ हेर र यता के गरौँ भन्दा ल टेकिङ पोजिटिभ गरौँ हेर ठीक छ है। ल अब टेकिङ नेगेटिभ गर्दा और के आउँछ मतलब यो x यस्तै छ tan स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा यो के आउँछ भने अब y अब ब्र्याकेट लगाएर लेखे हुन्छ डाइरेक्ट है ब्र्याकेट लगाए भइहाल्छ तिमीले ब्र्याकेट लगाउँदा के हुन्छ भने tan थीटा माइनस sin स्क्वायर थीटा tan थीटा माइनस sin स्क्वायर थीटा बुझ्यौ है बुझिहाल्छौ र टेकिङ नेगेटिभ हो। अब टेकिङ पोजिटिभ गर्दा के आउँछ भने और अब x भने के आउँछ मतलब x पछि ऊपर लेखौँ न ल tan स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा अब पोजिटिभमा के हुन्छ भने यहाँ प्लस हुने हो y कौन तान्देऊ y ब्र्याकेट के छ मतलब tan थीटा प्लस के छ मतलब sin स्क्वायर थीटा बुझ्छ है। भनेपछि यो दुई खालको हाम्रो लाइन आउँदो रहेछ ठीक छ है त। ल अब यसपछि अझै एकछिन थोरै काम गरौँ हेर थोरै काम गरौँ
जस्तै एकछिन ध्यान देऊ, यो लाइन दुईटा ओरिजिनबाट पास गर्ने हो हेर। अब यसलाई तिमीले y = mx को फर्ममा लेख्यौ भने हाम्रो स्लोप m हो हेर। ठीक छ है। हामीलाई के प्रुभ गर्नु छ फेरि भन्दिउ त ल कि m2 - m1 अथवा m1 - m2 हामीले 2 निकाल्नु छ हेर। ठीक छ है। बुझ्यौ नि के नबुझ्या हो? भेरी गुड हेर। अब स्लोप निकाल्छु हेर। अब स्लोप भने के हुन्छ भने y = mx, अर्थात यसलाई म थोर मिलाउँछु। त्यसबे अब y = के हुन्छ यहाँ? त्यसबे x त हुन्छ, अथवा पहिला म नम्बर लेखौँला, यसको कोएफिसिएन्ट लेखौँला हेर। उता जाँदा के हुन्छ त यो यसलाई यता तल पठाऊ, यो के हुन्छ त्यसले भन अब tan² θ प्लस cos² θ, अनि अपनमा आउँदा अब के हुन्छ यो tan² θ माइनस sin² θ, यो tan पछि स्क्वायर छैन है, tan θ मात्रै छ, अनि x भयो। बुझ्यौ के आएर बुझ्यौ कि यसलाई तल लिएर आयो, y मात्रै y = mx को फर्ममा आयो र। ठीक छ है। ल उता जाऊ अब, और अब यसमा y भने के आउँछ त ल यो यसलाई यता राख कि tan² θ प्लस cos² θ जस्ता तस्तै हेर, अनि तल के छ भन्दा त ल tan θ प्लस के छ भने sin² θ। ठीक छ है। अनि x हेर। ठीक छ है। अब यो पार्ट तिम्रो के हुने भयो त? यो पार्ट हुन्छ तिम्रो अब m1 अथवा m2 जे मान्ने हुन्छ यसलाई। यसलाई मानौ, अहिले के मानौ त? यसलाई m2 मानौ। ठीक छ। र यसलाई हामी अब के मान्छौँ त ल? यसलाई m1 बनाइदिन। ठीक छ है। ल किनभने y = mx, y = mx को फर्ममा छ है। पासिङ थ्रु ओरिजिन पनि त भयो। ल बुझिहाल्छौ र। अब हामी के गर्छौँ त ल? अब यो दुईटा घटाऊ 2 आउँछ सिधै। यति हो। ध्यान दिएर गरौ भने त्यति साह्रो गाह्रो छैन र। यो मेथड लेन्दी भए पनि सजिलो टेक्निक भएर गर्दा है, किनभने यसमा सल्भ मात्रै धेरै हो। मेथड यसको एकदम बेसिक छ है। मेथड चाहिँ एकदम बेसिक छ र। ल ध्यान दिएर हेर्देऊ। फर्स्टमा हेर अब के हुन्छ नाउ, अब के गर्ने भने m2 - m1 गरौँ हेर। सही छ यो। अब के हुन्छ भन्दा यो tan² θ प्लस cos² θ। ठीक छ। डिनोमिनेटर के छ भन्दा ल tan θ माइनस sin² θ। ठीक छ है। माइनस हेर अब यताबाट सारौँ हेर कि tan² θ प्लस sin² θ बाइ तल डिनोमिनेटर के छ भन्दा ल tan θ प्लस के छ भन्दा ल sin² θ। ठीक छ है। थीटा बिग्रियो मेरो। ल बुझिएसम्म? अब यसको न्युमिनेटर कमन आइरा छ हेर। तान्दी आउ त्यसबे। अब यो के हुन्छ भने tan² θ प्लस cos² θ कमन आयो हेर। अब भित्र के हुन्छ भने 1 बाकी tan θ माइनस sin² θ माइनस हेर अब यहाँ के छ भने 1 बाकी tan θ प्लस sin² θ हेर। अब त तिमीले बच्चामै गरे यस्तो क्वेशन त हैन, यो काचाकुचु गरेर 2 आउँछ र सिधै हो। ल गरेर देखाऊ हेर कसरी आउँछ हेर्देऊ। एक्जाममा तिमीले अलिअलि गरेर 2 लेख्दै हुन्छ, किनभने यो सेल्फ अन्डरस्टुड फ्याक्ट हो र कि यो डेरिभेसनबाट 2 आउँछ है। ल ध्यान दिएर हेरौ यो। अब 2 tan² θ प्लस cos² θ हेर। ल अब एलसीएम लिँदा फेरि यसले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ भने यो tan θ प्लस sin² θ माइनस उता गर्दा के हुन्छ भने यो माइनस tan θ माइनस ब्र्याकेट पनि खोलिन्छ हेर, अर्थात प्लस त्यसो कति आउँछ भने sin² θ भइहाल्यो। तल के हुन्छ भने अब a - b a + b, यो भने के हुन्छ मतलब a² - b² हेर। a² मतलब tan² θ माइनस b² मतलब के हुन्छ मतलब sin 4θ हेर। sin के भने 4θ। बुझ्छौ है। अब यता tan² प्लस cos² जस्ता जस्तै छ हेर। सही छ, आइसक्यो। अब यो के गर्ने भने यो के काट्यो भने यसमा tan काट्यो भने बाँकी के छ भने अब 2 sin² θ आयो र। ठीक छ है। अब यसमा हेर्देऊ tan² भने के हुन्छ भने sin² / cos²। ठीक छ है। अब sin² मैले कमन तानी हेर, ब्र्याकेटमा के आउँछ मतलब 1/cos², अनि यहाँ के छ भने त्यसबे यहाँ sin² छ। बुझ्छ नि है। ल बुझ्यो के गरे? फेरि दोहोऱ्याउ। tan² भने के हुन्छ भने sin² / cos², मैले sin² कमन तानी यहाँसम्म, यहाँ स्क्वायर बाँकी यसको sin² यहाँ आएर यो गरेर के फाइदा भन्नु यो काट्यो नि त, काट्यो है। अब यो पनि काट्छ 2 आइसक्यो हेर। ल थोरै बुद्धि लगाऊ, काटिसक्यो हेर। अब यो गर्दा के हुन्छ भन्दै त ल यो tan² θ जस्ता जस्तै प्लस cos² θ जस्ता जस्तै। ठीक छ। यो यताको 2, अब तल हाम्रो के हुन्छ भने 1/cos² भने के हुन्छ भने sec² हुन्छ, र अब sec² भने के हुन्छ भने त ल sec² भने के हुन्छ भने 1 + tan²। भनेपछि 1/cos² भने के हुन्छ भने sec², र sec² भने के हुन्छ भने त ल 1 + tan² हेर। मैले जम्प गरे है थोरै, यो माइनस जस्ता जस्तै। अब sin² भने के हुन्छ भने 1 - cos², 1 + cos² लेखेर मैले, किनभने ब्र्याकेट पनि त खोल्दियो। ठीक छ। अब 1 फेरि काट्यो हेर। अब तिमी देखेनौ यहाँ हेर tan² θ प्लस cos² θ माथि पनि tan² θ प्लस cos² θ तल पनि हेर, अर्थात 2 मात्रै बाँकी हेर। प्रुफ्ड। बुझ्यौ है? 2 आयो नि। ठीक छ हेर। मैले यसमा लगभग कहीँ पनि स्टेप जम्प नगरिकन गराएर धेरै लामो देखायो हेर।
तिमीले एक दुई चोटी राम्ररी प्र्याक्टिस गर्यौ भने यो धेरै सजिलो तरिकाले मिल्छ है, धेरै इजी तरिकाले मिल्छ, त्यस्तो अप्ठ्यारो छैन र। ठिक छ है, बुझ्यौ? ल यो क्वेसन सिम्पल तरिकाले मिल्यो र हामीले फर्स्टमा के गर्यौँ भन्दा त यसलाई पहिला सुरुमा क्वाड्रेटिकको फर्मुला लगाएर दुईटा इक्वेसन निकाल्नु र y = mx मा कन्भर्ट गर्यौ र m2 - m1 गर्यौ र बस सक्यो। अब तिमीले यदि एक्जाममा के रे m1 - m2 त गराए के हुन्थ्यो? यो -2 आउँथ्यो र। -2 हैन त डिफरेन्स, -2 भने त के छ र, केही फरक पर्दैन नि। लार्जर माइनस स्मलर भनेको 2 हो डिफरेन्समा, र स्मलर माइनस लार्जर भनेको -2 हो र। त्यसले -2 आए पनि तिमीले के लेख्न मिल्छ भने त द डिफरेन्स इज 2। त्यो तिमीले 2 नै राइट हो र यसमा। ठिक छ है, तिमीले यसमा m1 - m2 गरे पनि m2 - m1 गरे पनि म्याग्निट्युड 2 आउनु पर्छ। साइन केमा डिपेन्ड गर्छ भने त अगाडि के राख्यौ, ठुलो माइनस सानो गरे +2 आउँछ, सानो माइनस ठुलो गरे -2 आउँछ र। अब म यहाँ मिलाएर ठुलो माइनस सानो गरेछु किनभने सम बाइ डिफरेन्स छ र, भनेपछि यो पक्कै पनि योभन्दा ठुलो हुन्छ हैन त। त्यसले मैले ठुलो माइनस सानो थाहा पारै गरे हो यो है। तिमीले ध्यान दिएर यसरी गर 2 निक्लिन्छ, झुकेर यो माइनस यो गरे -2 आउँथ्यो, त्यो पनि राइट नै हुन्छ र, काट्नु पर्ने अवस्था होइन थियो है। ल यसरी गरिन्छ र, बुझ्यौ राम्ररी? ल केही समस्या मलाई कमेन्ट गरिदेऊ। थ्यांक यू।